Hello, how are you? Hello, how are you? नमस्ते, कस्तो छ तपाईलाई? नमस्ते, तपाईलाई कस्तो छ? दुवै भन्न सक्नुहुन्छ. Hello, how are you? नमस्ते, कस्तो छ तपाईलाई? Hi, I am fine. Hi, I am fine. नमस्ते, म ठिकै छु. Hi, I am fine. नमस्ते, म ठिकै छु. Where are you from? तपाईँ कहाँबाट हुनुहुन्छ? Where are you from? तपाईँ कहाँबाट हुनुहुन्छ? जस्तै हामी कतै नयाँ नौलो मान्छेहरूलाई भेट्छौँ तब के सोच्छौँ त Where are you from? तपाईँ कहाँबाट हुनुहुन्छ? अनि नयाँ नौलो मान्छेले उताबाट रिप्लाई दिन्छ I am from पोखरा. म पोखराबाट हुँ. I am from पोखरा. म पोखराबाट हुँ. यदि उहाँ चाहिँ पोखराको सट्टा धनकुटाबाट हुनु भएको भए I am from धनकुटा भन्न सक्नुहुन्थ्यो. And you? अनि तपाईँ नि? अनि उताबाट प्रश्न आउँछ. And you? अनि तपाईँ नि? यहाँ and you भन्नुको मतलब चाहिँ अनि तपाईँ नि? तपाईँ चाहिँ कहाँबाट हुनुहुन्छ भनेर सोधेको है. And you? अनि तपाईँ नि? तपाईँ कहाँबाट हुनुहुन्छ? I am from मुस्ताङ. एकदमै राम्रो ठाउँ छ है मुस्ताङ. I am from मुस्ताङ. म मुस्ताङबाट हुँ. I am from मुस्ताङ. म मुस्ताङबाट हुँ. अनि यताबाट जवाफ दिन्छ कहाँबाट हो त I am from मुस्ताङ. Where are you going now? अनि अपरिचित व्यक्ति भेटिसकेपछि त हामीले सोध्छ नि त अहिले कता जाँदै हुनुहुन्छ? Where are you going now? Where are you going now? अहिले कता जाँदै हुनुहुन्छ? नयाँ मान्छेलाई प्रश्न गर्छु अनि उताबाट के रिप्लाई आउँछ है त हेरौँ है. I am going to university. म विश्वविद्यालय जाँदैछु. I am going to university. म चाहिँ कहाँ जाँदैछु त विश्वविद्यालय. यदि तपाईँ बजार जाँदै हुनुहुन्छ भने बजार मार्केट लेख्न सक्नुहुन्छ. And you? अनि तपाईँ नि? I am going to university and you? म विश्वविद्यालयतिर जाँदैछु अनि तपाईँ नि? अनि तपाईँ चाहिँ कतातिर जाँदै हुनुहुन्छ भनेर त्यहाँ एकले अर्कालाई सोध्ने गर्छ. अनि यसको रिप्लाई स्वरूप के आउँछ त हेर्नु है. के भन्ने त्यसपछि हामी यस्तो भन्दाखेरि I am going to cinema hall. तपाईँ जहाँ जाँदै हुनुहुन्छ त्यहाँ भन्ने. जस्तै यहाँ मैले सिनेमा हल राखेको छु. म सिनेमा हलतिर जाँदैछु. यहाँ तपाईँ हैन मार्केट बजार पनि जान सक्नुहुन्छ. सपिङ मल हैन विभिन्न ठाउँहरू राख्न सक्नुहुन्छ. I am going to cinema hall. म सिनेमा हलतिर जाँदैछु. त्यसपछि के भन्ने त Could you tell me the direction to the cinema hall? के तपाईँ मलाई सिनेमा हल जाने बाटो देखाउन सक्नुहुन्छ? Could you tell me the direction to the cinema hall? के तपाईँ मलाई सिनेमा हल जाने बाटो देखाउन सक्नुहुन्छ? अब तपाईँ त्यो शहर या त्यो ठाउँमा अननोन अपरिचित हुनुहुन्छ. त्यस्तो अवस्थामा कसैलाई बाटोको बारेमा सोध्नु छ भने के भन्ने त Could you tell me the direction to the cinema hall? के तपाईँ मलाई सिनेमा हल जाने बाटो देखाउन सक्नुहुन्छ? ओ सिनेमा हल. ए सिनेमा हल. उसलाई सिनेमा हलको बारेमा थाहा छ. ओ सिनेमा हल. ए सिनेमा हल. ए त्यो सिनेमा हल. ओ सिनेमा हल. रिप्लाई के आउँछ त अब I think you should consult to the next person. I think you should consult to the next person. मलाई लाग्छ तपाईले अन्य व्यक्तिको सहयोग लिनु पर्छ. I think you should consult to the next person. मलाई लाग्छ तपाईले अन्य व्यक्तिको सहयोग लिनु पर्छ. तपाईले अन्य व्यक्तिको सहायता लिनु पर्छ. यसको मतलब चाहिँ के हो त मलाई त्यहाँ जाने बाटो चाहिँ थाहा छैन. सिनेमा हल जाने बाटो थाहा छैन. Don't you know the path?
त्यो अपरिचित मान्छेले प्रश्न गर्छ, के तपाईलाई बाटो थाहा छैन? डोन्ट यु नो द पाथ? के तपाईलाई बाटो थाहा छैन? डोन्ट यु नो द पाथ। यहाँ डोन्ट चाहिँ डु नट को सर्ट फर्म डोन्ट हो है त साथीहरू। डु नट को सर्ट फर्म डोन्ट। नो आई डोन्ट। नो आई डु नट। डु नट को सर्ट फर्म के हो त? डोन्ट। नाइ मलाई थाहा छैन। अब उताबाट रिप्लाई के आउँछ त? नो आई डोन्ट। नाइ मलाई थाहा छैन। एक्सक्युज मी, कुड यु प्लिज टेल मी द वे टु सिनेमा हल? एक्सक्युज मी, कुड यु प्लिज टेल मी द वे टु सिनेमा हल? क्षमा माग्छु, के तपाईँ मलाई सिनेमा हल जाने बाटो देखाउन सक्नुहुन्छ? अब कोही नयाँ अपरिचित मान्छेसँग अर्को मान्छेसँग फेरि प्रश्न गर्न पर्यो। त्यस्तो बेलामा के भन्ने त? एक्सक्युज मी, क्षमा माग्छु, तपाईँको समय, तपाईँलाई बोलाएकोमा, तपाईँलाई डिस्टर्ब गरेकोमा एक्सक्युज मी, क्षमा चाहन्छु भनेर भन्न खोजेको हो। व्हिच सिनेमा हल? कुन सिनेमा हल? अब सहरहरुमा त एउटा मात्रै सिनेमा हल हुँदैन नि त है। सहरमा मात्र होइन, जुनसुकै ठाउँमा पनि एउटा बाहेक धेरै सिनेमा हलहरू हुन्छ। व्हिच सिनेमा हल? कुन सिनेमा हल? ग्यालेक्सी सिनेमा हल। ग्यालेक्सी सिनेमा हल। यसको चाहिँ इङ्ग्लिस नेपाली दुवै एउटै हुने रहेछ है। ग्यालेक्सी सिनेमा हल। ग्यालेक्सी सिनेमा हलको बाटो देखाउन सक्नुहुन्छ भनेर यताबाट भन्छ। अनि रिप्लाई के आउँछ त हेर्नु है। त्यसपछि के भन्ने त हामी त्यस्तो अवस्थामा? अनि बाटो देखाउने, गो स्ट्रेट फर अ व्हाइल, केही समय सिधा जानुस्। ठ्याक्क आफू बसेको ठाउँबाट गो स्ट्रेट फर अ व्हाइल, केही समय सिधा जानुस्। केही समयसम्म 1-2 मिनेट सिधा जानुस्। गो स्ट्रेट फर अ व्हाइल, केही समयको लागि, केही छिनको लागि सिधा जानुस्, सिधा हिँड्नुस्। यु विल सी अ होटल, तपाईले एउटा होटल हुनेछ। यु विल सी अ होटल, टर्न इस्ट फ्रम देयर, त्यहाँबाट पूर्व फर्किनुस्। यु विल सी अ होटल, टर्न इस्ट फ्रम देयर, तपाईले एउटा होटल देख्नुहुनेछ, त्यहाँबाट पूर्व फर्किनुस्। यु विल सी अ होटल, टर्न इस्ट फ्रम देयर, तपाईले त्यहाँ एउटा के देख्नुहुन्छ त? होटल देख्नुहुन्छ। त्यो होटलबाट चाहिँ तपाईँ कुन डाइरेक्सनमा फर्किनु पर्ने हुन्छ त? पूर्वतिर फर्किनु पर्ने हुनेछ। यु विल सी सम बसेस देयर, त्यहाँ तपाईले केही बस देख्नुहुनेछ। यु विल सी सम बसेस देयर, तपाईले त्यहाँ केही बसहरू देख्नुहुनेछ। यु विल सी सम बसेस देयर। You can go by bus, otherwise you can go by your foot too. तपाईँ बसबाट जान सक्नुहुन्छ, नत्र भने पैदल पनि जान सक्नुहुन्छ। त्यहाँ डबल चोइस रहेछ है। तपाईँ हिँड्दै पनि जान सक्नुहुन्छ, साथै बसको मद्दतले बसमा चढेर पनि जान सक्नुहुन्छ। त्यो अब तपाईँको विचार कसरी जानु हुन्छ। अब त्यसपछि के सोध्ने त? How much time it takes to reach by foot? How much time it takes to reach by foot? पैदल हिँडेर कति समय लाग्छ पुग्न? How much time it takes to reach by foot? पैदल हिँडेर कति समय लाग्छ पुग्न? अब जानी त राख्नु पर्यो पैदल हिँडेर कति पुग्छ, अनि त्यसपछि बसमा चढ्दा कति समयमा पुग्छ भनेर। About half an hour, करिब आधा घण्टा जति। About half an hour, करिब आधा घण्टा। उताबाट रिप्लाई के आउँछ त? बसमा चाहिँ पैदल यात्रा चाहिँ करिब आधा घण्टाको दूरीमा पर्छ। And how much time it takes to reach by bus? अनि बसमा जाँदा कति समय लाग्छ नि? And how much time it takes to reach by bus? अनि बसमा जाँदा कति समय लाग्छ नि? अनि फेरि प्रश्न गर्छ, अघि त पैदल यात्रा जाँदा आधी घण्टा लाग्थ्यो, अब बसमा जाँदा चाहिँ कति समय लाग्छ त नि भनेर यताबाट प्रश्न गर्छ। अनि त्यसको रिप्लाई के आउँछ त हेर्नु है। About 5 minutes, पक्कै पनि बसमा त पैदल यात्रा भन्दा केही छिटो छरितो हुन्छ है। About 5 minutes, करिब 5 मिनेट जति। करिब 5 मिनेट समय बाद तपाईँ बसमा चढेर
सिनेमा हल ग्यालेक्सी सिनेमा हल पुग्न सक्नुहुन्छ भनेर भनेछ। थ्याङ्क यू फर योर हेल्प, तपाईले गर्नुभएको मद्दतको लागि धन्यवाद। अब कसैलाई बाटो सोध्यो, उहाँले हामीलाई बाटोको बारेमा सम्पूर्ण जानकारी दिनुभयो भने हामी धन्यवाद त भन्नै पर्छ नि त है। थ्याङ्क यू फर योर हेल्प, तपाईले गर्नुभएको मद्दतको लागि धन्यवाद। म तपाईलाई धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू फर योर हेल्प। इट्स माइन प्लेजर टु हेल्प यु। इट्स माइन प्लेजर टु हेल्प यु। तपाईलाई मद्दत गर्नु त मेरो सौभाग्य हो। पक्कै पनि कुनै पनि अपरिचित मान्छेलाई बाटो देखाउनु भनेको नराम्रो काम चाहिँ पक्कै पनि होइन होला है त। इट्स माइन प्लेजर टु हेल्प यु। तपाईलाई मद्दत गर्नु त मेरो सौभाग्य हो। यो त मेरो भाग्यको कुरा हो। तपाईलाई मद्दत गर्नु त मलाई एकदमै खुसी लागेछ भनेर भन्नुको अर्थ लाग्छ यहाँ। नाइस टु मिट यु। अब यति मजासिलो मान्छे हुनुहुँदो रहेछ, यति मिल्ने मान्छे हुनुहुँदो रहेछ। नाइस टु मिट यु। तपाईलाई भेटेर खुसी लाग्यो। पक्कै पनि खुसी त लाग्ने कुरा भयो नै हैन। यति मायाले यति मिठो गरेर नझर्किकन उहाँले हामीलाई बाटो देखाइदिनु भयो। अनि उहाँले भन्नुहुन्छ नाइस टु मिट यु टु। मलाई नि तपाईलाई भेटेर साह्रै खुसी लाग्यो। नाइस टु मिट यु टु। मलाई नि तपाईलाई भेटेर साह्रै खुसी लाग्यो। अङ्ग्रेजीमा चाहिँ के छ भन्दाखेरि त हैन, यु टु भन्ने छ के, तपाईँ मलाई पनि हैन, मलाई नि। यो हामीले धेरै चिजहरुमा पनि प्रयोग गर्न सक्छौं यु टु भन्ने। ह्याभ अ गुड डे टुडे। तपाईको आजको दिन शुभ रहोस्। ह्याभ अ गुड डे टुडे। तपाईको आजको दिन शुभ रहोस्। अब मन मिल्ने मान्छेसँग कुरा गरेर हैन छुट्टिँदाखेरि त राम्रै कुरा नि सुन्न पाइन्छ नि त हैन। ह्याभ अ गुड डे टुडे। तपाईको आजको दिन शुभ रहोस्। मे गॉड ब्लेस यु। भगवानले तपाईलाई आशीर्वाद दिउन्। मे गॉड ब्लेस यु। भगवानले तपाईलाई आशीर्वाद दिउन्। आजको क्लास चाहिँ यही सकेको छ। यहाँसम्म हेरिदिनु भएकोमा सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु।